हेलो स्टूडेंट, वेलकम टू माय यूट्यूब चैनल। आज को हाम्रो टपिक छ हाइट एंड डिस्टेंस। ट्रिग्नोमेट्री को अर्को पार्ट में छौं हामी। पहिला पार्ट पढिसकेका छौं एरिया अफ द ट्रायंगल्स। सेकेंड पार्ट में छौं हामी। सेकेंड पार्टले के भन्छ भन्दाखेरि हाइट एंड डिस्टेंस। त हाइट एंड डिस्टेंस बाट लगभग एउटा क्वेशन चाहिँ आउँछ। त हाइट एंड डिस्टेंस पढ्नको लागि सबभन्दा पहिला हामीले के पढ्नु पर्यो भन्दाखेरि कि एंगल अफ इलिभेसन र एंगल अफ डिप्रेसन भनेको के हो बुझ्नुभयो नि। यदि हाइट एंड डिस्टेंस को क्वेशन सल्भ गर्न छ भने हाम्रो यो कन्सेप्ट क्लियर हुन पर्यो कि एंगल अफ इलिभेसन र एंगल अफ डिप्रेसन भनेको के हो। त लेट्स गो टु अन्डरस्ट्यान्ड व्हाट इज एंगल अफ इलिभेसन एन्ड व्हाट इज द एंगल अफ डिप्रेसन। सो पहिला के बुझौँ भन्दाखेरि कि एंगल अफ इलिभेसन र एंगल अफ डिप्रेसन के हो। त मान मेरो आँखा हो यो, सपोज दिस इज माई आई। मेरो आँखा यहाँ छ र मेरो आँखा यहाँ छ र माथि एउटा चरा बसेको छ र यहाँ एउटा चरा बसेको छ। मैले तलबाट माथि बसेको एउटा चरालाई हेरिरहेको छु, देखिरहेको छु आफ्नो आँखाबाट। भने मलाई बताउनुहोस् मैले के गरेँ भन्दाखेरि कि मैले यो मेरो आँखाले यो चरालाई यसरी हेर्दैछ भनेपछि एउटा मान न एउटा काल्पनिक एउटा लाइन बन्यो। मेरो आँखादेखि यो चराको बिचमा एउटा लाइन बन्यो, काल्पनिक लाइन, इमेजिनरी लाइन, ठिक छ नि। र एउटा ग्राउन्ड हो, जमिन हो, भुइँ हो। त हेर त यो लाइन जुन मेरो आँखा र त्यो चराको बिचमा बन्या छ, त्यो लाइन र यो ग्राउन्ड बिचमा केही एंगल बनेको बनेन? बन्यो। यो एंगललाई मैले माने थीटा हो। के हो त? थीटा। तेरा है जब हामी तलबाट माथि हेर्छौं त्यो समयमा बन्ने जुन एंगल छ, एंगल हो यो एंगललाई भन्छ एंगल अफ इलिभेसन। एंगल अफ इलिभेसन नेपालीमा भन्छ उनन्तांश कोण। ठीक छ। यहाँबाट के बुझ्यो भन्दाखेरि जब कुनै अब्जेक्टलाई हामी तलबाट यसरी माथि हेर्छौं नि, माथि हो त्यो माथि हेर्ने बेलामा हाम्रो आँखाले जुन यो लाइनसँग एंगल बनाउँछ नि, होराइजन्टलसँग, हो त्यो एंगललाई के भन्छ त? एंगल अफ इलिभेसन भन्छ, एंगल अफ उनन्तांश कोण भन्छ। ठीक छ नि। त यो त भयो एंगल अफ इलिभेसनको बारेमा। अब अर्को छ एउटा एंगल अफ डिप्रेसन भनेको के हो। त एंगल अफ डिप्रेसन भनेको यसको ठ्याक्कै उल्टो हो। तलबाट माथि हेर्यो भने एंगल अफ इलिभेसन भन्छ। एंगल अफ डिप्रेसन भनेको जब हामी माथिबाट यसरी तल हेर्छौं, सपोज कि मान मेरो आँखा यहाँ छ, यहाँ कुनै एउटा अब्जेक्ट छ, यो मेरो आँखा हो सपोज अहिले, यहाँ मान कुनै अब्जेक्ट बनाउन चरा नै छ फेरि। अब यो मेरो आँखाले यो चरालाई हेर्यो, एउटा लाइन बन्छ। अब यो लाइनले यहाँबाट बन्ने होराइजन्टल लाइनसँग, सीधा रेखासँग जुन एउटा एंगल बनाउँछ नि, एंगल हो यो एंगललाई भन्छ एंगल अफ डिप्रेसन। एंगल अफ डिप्रेसन जसले नेपालीमा भन्छ अवनति कोण। अवनति कोण। ठीक छ नि। त्यहाँदेखि त तलबाट माथि हेर्दा जुन एंगल बन्छ त्यसलाई भन्छ एंगल अफ इलिभेसन। माथिबाट तल हेर्दा बन्ने एंगललाई भन्छ एंगल अफ डिप्रेसन। माथिबाट तल डिप्रेसन, तलबाट माथि एंगल अफ इलिभेसन। ठीक छ नि। तर हेर त अब मान हेर यो पनि एउटा प्यारलल, एउटा सीधा रेखा हो, यो पनि एउटा सीधा रेखा हो, स्ट्रेट लाइन हो, यो पनि स्ट्रेट लाइन हो। यो दुवै लाइन आपसमा प्यारलल हुन्छ। प्यारलल हुन्छ भने अल्टरनेट एंगलले यो बराबर यो हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन भनौँ त? यानी कि एंगल अफ इलिभेसन बराबर के हुन्छ त? एंगल अफ डिप्रेसन। एंगल अफ इलिभेसन बराबर एंगल अफ डिप्रेसन। ठीक छ नि। यहाँबाट के बुझ्यो भन्दाखेरि कि एंगल अफ डिप्रेसन जति हुन्छ एंगल अफ इलिभेसन पनि ठ्याक्कै त्यति नै हुन्छ। त्यही भएर हाइट एन्ड डिस्टेन्सको क्वेसन गर्नलाई पहिला यो कन्सेप्ट चाहिँ क्लियर हुन पर्यो कि एंगल अफ इलिभेसन के हो, एंगल अफ डिप्रेसन के हो। तलबाट माथि हेर्यो भने एंगल अफ इलिभेसन भन्छ, माथिबाट यसरी तल हेर्यो भने एंगल अफ डिप्रेसन भन्छ। अब हामी लाग्छौं क्वेसनमा। केमा त? क्वेसनमा। यसपछि हेर त हाम्रो एउटा क्वेसन छ, मैले इक्जाम्पलको रूपमा एउटा क्वेसन ल्याएको छु कि अ टावर अन द ब्याङ्क अफ द रिभर इज अफ 20 मिटर हाई एन्ड द एंगल अफ द इलिभेसन अफ द टप अफ द टावर फ्रम द अपोजिट साइड इज 30 डिग्री। देन फाइन्ड द ब्रेथ अफ द रिभर। अब क्वेसनले के भन्दैछ भन्दाखेरि हेर है कि एउटा रिभर छ, यसरी माने यो रिभर हो। ठीक छ नि। अब रिभरको दुईटा साइड हुन्छ, एउटा साइड यो हो, अर्को साइड चाहिँ यो हो। त क्वेसनको हिसाबले अ टावर अन द ब्याङ्क अफ अ रिभर इज अफ 20 मिटर हाई, कि यो नदीको एउटा किनारामा 20 मिटर अग्लो के छ भन्दाखेरि, अलिकति ठुलो बनाऊँ है फिगरलाई अलिकति ठुलो बनाइदिउँ कि मान सपोज यो हाम्रो नदी भइहाल्यो। नदीको एउटा किनारामा 20 मिटर अग्लो के छ? 20 मिटर अग्लो छ एउटा टावर छ जसको उचाइ छ 20 मिटर। ठीक छ नि। अब नदीको एउटा किनारामा एउटा 20 मिटर अग्लो के छ त? टावर छ। यो नदीको
अर्को किनाराबाट यो नदीको अर्को किनाराबाट यो टावरको टुप्पोमा हेर्दा टावरको यसरी टुप्पोमा हेर्दा 49 कोण एङ्गल अफ इलिभेसन कति डिग्री बनेछ त 30 डिग्री बनेको छ। फेरि सुन भाइ, मैले एउटा के गरेछु भन्दाखेरि एउटा नदी बनाइदिएँ, यो एबी एउटा रिभर हो र रिभरको एउटा साइडमा एउटा 20 मिटर अग्लो के छ भन्दाखेरि एउटा टावर छ जसको उचाइ दिएछ 20 मिटर। मैले माने यो टावर हो यहाँदेखि यहाँसम्म जसको उचाइ दिएछ 20 मिटर। अब यो टावरको टुप्पोमा नदीको अर्को किनाराबाट हेर्दा एङ्गल कति बन्यो 30 डिग्री बन्यो भने फाइन्ड द ब्रेथ अफ द रिभर, त्यो नदीको चौडाइ पत्ता लगाउनुहोस्। त नदीको चौडाइ यही न हो, यो पत्ता लगाउन छ, यो बराबर वाट, यानी कि एबी निकाल्न छ। अब मलाई बताउनुहोस् यो 90 डिग्री हुन्छ हुँदैन? किन हुन्छ भन्दाखेरि नदीको एउटा किनारामा एउटा टावर यसरी उभिएको छ, त्यो टावर जहिले पनि सिधा हुन्छ, सिधा कुरालाई जमिनसँग जहिले पनि 90 डिग्री एङ्गल बनाउँछ, परपेन्डिकुलर हुन्छ, त्यही भएर यो के भयो त 90 डिग्री भयो। अब यसरी मैले यसलाई ए भने, यसलाई बी भने, यसलाई भनिदिउँ त सी भनिदिउँ, ठिक छ नि। अब हेरौँ यो निकाल्न छ, यो दिएको छ है। अब हेरौँ न के दिएछ, पहिला लेखौँ यसरी सल्युसनमा एङ्गल अफ इलिभेसन दिएको छ, त्यसले मैले माने थीटा हो। कति दिएछ भन्दाखेरि 30 डिग्री। अब त्यहाँ त्यो टावरको हाइट दिएको छ, हाइट अफ टावर, त्यसले भनौँ न हाइट अफ टावरलाई यो फेरको हिसाबले टावरको हाइट के हो बीसी हो कि होइन हो, त बीसी बराबर 20 मिटर। नदीको चौडाइ निकाल्न छ, ब्रेथ अफ द रिभर BREATH ब्रेथ अफ रिभर बराबर कति छ भन्दाखेरि यो एबी निकाल्न छ, एबी बराबर वाट। सुन भाइ, अब यो ट्रायंगल एबीसी एउटा राइट एङ्गल ट्रायंगल हो। कुन ट्रायंगल हो त? राइट एङ्गल ट्रायंगल हो, जसमा यो साइडको लम्बाइ दिएको छ, यो पत्ता लगाउन छ, ठिक छ नि। त हेरौँ त, हामीले पाइथागोरस थ्योरमको हिसाबले के थाहा छ भन्दाखेरि कि राइट एङ्गल ट्रायंगलमा यो 90 डिग्रीको अगाडिपट्टि जुन साइड हुन्छ त्यसलाई भन्छ एच हाइपोटेनस, र यो एङ्गलको जुन यतापट्टि जुन साइड हुन्छ त्यसलाई भन्छ पी परपेन्डिकुलर, र बचेको साइडलाई के भन्छ बी बेस भन्छ। तर यो सोधेको पनि छैन, दिएको पनि छैन, यसको ख्याल दिमागबाट हटाइदिने, त्यसको कुरै नगर्ने। यो सोधेको छ, यो दिएको छ, र जे सोधेको हुन्छ जुन कुरा दिएको हुन्छ त्यसै दुवैको कुरा गर्ने हो। यानि कि यो निकाल्न छ भने यसको सहायता लिने, न कि यसको सहायता लिने, किनकि यो दिएकै छैन। त यसको हेल्प लिएर यो निकाल्न सकिँदैन, तर यसको हेल्प लिएर यो निकाल्न सकिन्छ। त्यही भएर कसको हेल्प लिने त? यो बीसीको हेल्प लिने। अब मलाई बताउनुहोस् यो पी हो, यो चाहिँ बी हो, यो पी हो, यो बी हो, पीबी कहाँ पर्छ? कुन रेसियोमा? साइन कस ट्यानमा पर्छ हो। फेरि त्यहाँबाट लेख्ने फ्रम ट्रायंगल एबीसी हामीलाई थाहा छ कि tan थीटा भनेको फर्मुला हो P अपन B। tan को tan लेखेँ मैले, थीटा भनेको 30 डिग्री, सो 30 डिग्री इज इक्वल टू P। P भनेको कति हो त? कति हो? BC, B भनेको AB। tan 30 को भ्यालु हामीले थाहा छ कि 1/√3 बराबर BC को भ्यालु दिएको छ है, कति छ भन्नु? 20 अपन AB को भ्यालु पनि दिएको छ, सरी AB को भ्यालु निकाल्न छ। AB बराबर वाट छ नि, त AB ले जस्ताको के गर्ने? त्यस्तै राखिदिने। बीचमा इक्वल टू छ भने के गर्न पर्यो? अब क्रस इन्टु गर्न पर्यो। त AB ले 1/2 गरेपछि AB नै आउँछ। ल यो 20 ले √3 मा इन्टु गरेपछि 20√3। अब किनकि यो मिटरमा छ भने यो पनि केमा आउँछ? मिटरमा आउँछ। हामीले निकाल्न के थियो? ब्रेथ अफ द रिभर AB बराबर वाट। AB को भ्यालु आयो कि आएन? आयो। देयरफोर ब्रेथ अफ रिभर बराबर 20√3 मिटर। दिस इज द रिक्वायर्ड। ओके, नेक्स्ट क्वेसनले के भन्दैछ भन्दाखेरि यसो पढौँ त कि अ म्यान अफ 1.5 मिटर टल इज स्ट्यान्डिङ इन फ्रन्ट अफ अ 41.5 मिटर हाई ट्री। भनेपछि एउटा ट्री छ जसको उचाइ दिएको छ 41.5 मिटर हो। त्यो ट्रीको अगाडि, त्यो रुखको अगाडि 1.5 मिटर अग्लो एउटा मान्छे पनि उभिएको छ हो, केही दूरीमा। यहाँ सपोज यहाँ ट्री छ 41.5 मिटरको, यो ट्री भन्दा केही पर भनौँ न एउटा मान्छे उभिएको छ
जसको हाइट चाहिँ कति छ त 1.5 मिटर ल ठिक छ। वेन अब्जर्भिङ द टप अफ द ट्री, जब त्यो मान्छेले त्यो रुखको टपमा हेऱ्यो, टुप्पोमा हेऱ्यो, एङ्गल अफ 45 डिग्री इज फर्म, 45 डिग्रीको एङ्गल बन्यो ठिक छ नि। फाइन्ड द डिस्टेन्स बिट्विन द ट्री एन्ड द म्यान भनेपछि त्यो ट्री र त्यो म्यान बिचको दूरी कति होला पत्ता लगाउनुहोस् ठिक छ नि। त के हेरौँ गरौँ भन्दाखेरि पहिला कि यहाँ ग्राउन्ड बनाऊँ, यो भयो हाम्रो जमिन ठिक छ नि। जमिन भएपछि हेरौँ त यो जमिनमा के छ, एउटा ट्री छ जसको हाइट दिएको छ 41.5 मिटर ठिक, 41.5 मिटर। अब यो रुखभन्दा, यो रुख हो है, यो रुखभन्दा अलिकति पर एउटा मान्छे उभिएको छ यसरी हो, त्यो मान्छेको हाइट दिएको छ कति 1.5 मिटर ठिक छ नि। अब जब यो मान्छेले यो रुखको टुप्पोमा यसरी हेऱ्यो है, जब यो मान्छेले यो रुखको टुप्पोमा यसरी हेऱ्यो त एङ्गल कति पायो 45 डिग्री हो, एङ्गल पाएछ उसले 45 डिग्री। हेरौँ है, त्यो मान्छेले हेरेछ टुप्पोमा, मतलब भनेपछि रुख अगाडिपट्टि ठुलो छ, म मान्छे भनेको म हो भनौँ न एकछिनको लागि, म चाहिँ त्यो मान्छे हो, मेरो हाइट चाहिँ 1.5 मिटर छ, मेरो अगाडि चाहिँ एउटा 41.5 मिटरको यसरी रुख उभिएको छ, त्यो रुखको टुप्पोमा यसरी हेरिरहेको छु यसरी भनेपछि मैले आँखा त्यसरी गर्न पऱ्यो नि, माथि हेर्न पऱ्यो, माथि हेर्ने बित्तिकै कुन एङ्गल भन्यो त एङ्गल अफ इलिभेसन भन्यो, एङ्गल अफ इलिभेसन भन्यो, एङ्गल अफ इलिभेसन भन्यो है, तलबाट माथि हेर्दैछु कुन एङ्गल बन्छ एङ्गल अफ इलिभेसन बन्छ भनेपछि कति डिग्री बन्यो त 45 डिग्री ल ठिक छ। भने यो रुख र यो मान्छे बिचको दूरी पत्ता लगाउनुहोस् भनेपछि यो पत्ता लगाउनुहोस्, यो बराबर वाट। अब यसको न्वारण गर्न पर्यो, के गर्न पर्यो न्वारण, त नाम दिउँ न, यो ए हो ठिक छ नि, यो मानौँ सपोज बी सी डी र यसलाई भनिदिउँ ई ठिक छ नि। त भनेपछि यो रुख हो, यो चाहिँ मान्छे हो, त रुख र मान्छे बिचको दूरी पत्ता लगाउनु छ, त्यो बराबर वाट भयो होला ठिक छ नि। त मलाई बताउनुहोस् यो पत्ता लगाउनुहोस् अथवा यो पत्ता लगाउनुहोस्, कुरा एउटै हो कि होइन, किनकि एउटा रेक्टेङ्गल बन्छ, यो रेक्टेङ्गलमा अपोजिट साइडहरूको लेन्थ चाहिँ बराबर हुन्छ, इक्वल हुन्छ भनेपछि यदि बीसी निकाल्न भनेछ भने इडी निकाल्ने पनि भयो। किन भयो भन्दाखेरि सुन है, अब मलाई बताउनुहोस् यो रुखको हाइट चाहिँ कति छ 41.5 मिटर, यो रुखको उचाइ कति छ जमिनदेखि 41.5 मिटर, त्यो मान्छेको उचाइ कति छ 1.5 मिटर, यो भनेको मान्छे हो, यो मान्छेको उचाइ 1.5 मिटर छ, यदि यो 1.5 मिटर छ भने यो पनि त 1.5 मिटर हुन्छ हुँदैन र, बराबर छ, रेक्टेङ्गल हो, रेक्टेङ्गलको अपोजिट साइड्सहरूको लेन्थ चाहिँ इक्वल हुन्छ, यदि यो 1.5 मिटरको छ भने यो पनि के हुन्छ 1.5 मिटरको हुन्छ, इज द्याट क्लियर। भनेपछि यो पुरै 41.5 मिटरको छ, यो भनेको 1.5 मिटर हो भने यति कति आउँछ ए हो 41.5बाट यदि 1.5 घटाउनु भयो भने यो कति आउँछ 40 मिटर आउँछ ठिक छ नि। र यो निकाल्न छ, यो निकाल्नु भनेको यो निकाल्नु हो, तर हाइट एन्ड डिस्टेन्स क्वेसन सल्भ गर्ने बेलामा जहिले पनि राइट एङ्गल ट्रेङ्गलको युज गर्न पर्छ। राइट एङ्गल ट्रेङ्गल भनेको के हो, त्यस किसिमको ट्रेङ्गल जसको एउटा एङ्गल चाहिँ 90 डिग्रीको होस्, त्यस्तो किसिमको ट्रेङ्गललाई राइट एङ्गल ट्रेङ्गल भन्छ। त पहिला हेरौँ है, यहाँ के दिएको छ, यहाँ दिएको छ एङ्गल अफ इलिभेसन 45 डिग्री। सोलुसन हो एङ्गल अफ इलिभेसन थीटा इक्वल्स टु 45 डिग्री। हाइट अफ द ट्री दिएको छ, हाइट अफ ट्री कति छ भन्दाखेरि यो हाइट एबी हो, एबी भनेको 41.5 मिटर हो। हाइट अफ म्यान पनि दिएको छ, म्यानको हाइट कति हो, म्यानको हाइट सिडी भन अथवा इबी भन, मैले इबी भनिदिन्छु एकछिनको लागि ल, इबी त्यो छ 1.5 मिटर। त मैले बताउनुहोस् यहाँदेखि यहाँसम्म 41.5 मिटर छ र यो 1.5 मिटर छ भने यो कति हुन्छ हो, देयरफोर यो भनेको यहाँदेखि यहाँसम्म भनेको एई हो, देयरफोर एई भनेको एबीबाट के घटाउन पर्यो इबी घटाउन पर्यो, एबी भनेको 41.5 माइनस 1.5 भनेपछि 40 मिटर आउँछ हो। ए कति आयो त 40 मिटर आयो ठिक छ नि। मैले यो उसको भ्यालु किन निकालेँ भन्दाखेरि कि हामीले मैले भने नि हाइट एन्ड डिस्टेन्सको क्वेसन सल्भ गर्ने बेलामा जहिले पनि राइट एङ्गल ट्रेङ्गलको युज गर्न पर्छ। त राइट एङ्गल ट्रेङ्गल कुन हो,
एइडी भन्ने जुन ट्रायंगल छ त्यो राइट एंगल ट्रायंगल हो। त राइट एंगल ट्रायंगलमा यति मात्र पर्छ, यो पुरै पर्दैन, पुरै परेको भए घटाउन पर्दैन। मैले हेर है राइट एंगल ट्रायंगलमा यो ए देखि ई सम्म मात्र पर्छ, त्यही भएर मैले के निकालेँ, ए को भ्यालु निकालेँ। अब हेरौँ त यसको भ्यालु हामीसँग छ, यो निकाल्न छ, यो छ, यो निकाल्न छ। र राइट एंगल ट्रायंगलमा यो भागलाई भन्छ एच, यसलाई भन्छ पी, यसलाई भन्छ बी। पी दिएको छ, बी निकाल्न छ, पी दिएको छ, बी निकाल्न छ। पी बी कहाँ पर्छ, 10 मा पर्छ हो। फ्रम ट्रायंगल एइडी बाट हामीले थाहा छ कि tan थीटा भनेको के हो भन्दाखेरि पी अपन बी। तर क्वेसनको हिसाबले थीटाको भ्यालु दिएछ 45 डिग्री, पी भनेको एई हो के हो त, एई। बी भनेको के हो त, इडी हो, के हो, इडी। ठिक छ। tan 45 भोलि मैले थाहा छ कति हो भन्दाखेरि 1, यहाँ और लेख्नुपर्छ, और इज इक्वल टु एई को भ्यालु कति छ भन्दाखेरि 40 अपन इडी। यसको तल 1 छ कि छैन, छ। क्रस इन्टु गर्नुहोस्, इडी इन्टु 1 कति हुन्छ, इडी बराबर 40 इन्टु 1 कति हुन्छ, 40 मिटर हो। इडी को भ्यालु कति आयो त, 40 मिटर हो। अब किनकि इडी भनेको त बीसीसँग बराबर हुन्छ, निकाल्ने भनेको बीसी हो, किनकि बीसी भनेको के हो त, त्यो रुख र त्यो मान्छे बिचको दूरी हो। देयरफोर र है के लेख्न पर्छ भन्दाखेरि कि बीसी बराबर 40 मिटर। किनकि बीसी भनेको त इडीसँग बराबर हो। इडी को भ्यालु 40 मिटर छ भने त बीसी को भ्यालु पनि त 40 मिटर हुन्छ। त लास्टमा लेख्ने 10 द डिस्टेन्स बिट्विन ट्री एन्ड द म्यान इज 40 मिटर, दिस इज द रिक्वायर्ड। ओके, नेक्स्ट क्वेसनले के भन्दैछ भन्दाखेरि यस्तो पढौँ त कि द हाइट अफ अ हाउस एन्ड अ टेम्पल आर 10 मिटर एन्ड 22 मिटर रेस्पेक्टिभली। क्वेसनको हिसाबले एउटा हाउस छ, एउटा घर छ र एउटा मन्दिर दिएको छ र हाउसको उचाइ लम्बाइ 10 मिटर छ र टेम्पलको उचाइ चाहिँ 22 मिटर छ। भने टेम्पलको लम्बाइ चाहिँ ठुलो छ, टेम्पल चाहिँ अलिकति धेरै लम्बाइ छ, धेरै हाइटमा छ। ठिक छ नि, टेम्पल चाहिँ 22 मिटरको छ र हाउस चाहिँ 10 मिटरको छ। इफ अ म्यान अब्जर्भ द रुफ अफ द हाउस फ्रम द रुफ अफ द टेम्पल एन्ड गेट्स द एङ्गल अफ डिप्रेसन 30 डिग्री। क्वेसनले के भन्यो, जब एउटा मान्छेले यो टेम्पलको छतबाट घरको छतमा हेऱ्यो त उसले एङ्गल अफ डिप्रेसन चाहिँ 30 डिग्री पायो। पढौँ है फेरि। इफ अ म्यान अब्जर्भ द रुफ अफ अ हाउस, जब एउटा मान्छेले त्यो हाउसको छतलाई हेऱ्यो फ्रमबाट द रुफ अफ द टेम्पलको छतबाट जब घरको छतमा हेऱ्यो एन्ड गेट्स द एङ्गल अफ डिप्रेसन 30 डिग्री, उसले एङ्गल कति पायो त, एङ्गल अफ डिप्रेसन 30 डिग्री 30 डिग्री पायो। देन फाइन्ड द डिस्टेन्स बिट्विन द हाउस एन्ड द टेम्पल। यस्तो यदि यो सब घटनाहरू भएपछि भनौँ न अब त्यो घर र त्यो मन्दिर बिचको दूरी कति होला पत्ता लगाउनुहोस्। त केही नगर्नुहोस्, तपाईँहरू के गर्नुहोस् भन्दाखेरि यो भयो हाम्रो ग्राउन्ड। ठिक छ, यो ग्राउन्डमा एउटा दिएको छ के, यसरी टेम्पल। यो टेम्पलको लम्बाइ उचाइ भनौँ न 22 मिटर दिएको छ। ठिक, 22 मिटर यो ग्राउन्ड हो। ग्राउन्डदेखि यो टेम्पलको उचाइ कति छ भन्दाखेरि 22 मिटर छ। ठिक, र यही ग्राउन्डमा एउटा हाउस पनि छ, हाउस छ हो। त्यो हाउसको लम्बाइ कति छ भनौँ त, हो त्यो हाउसको लम्बाइ छ 10 मिटर। ठिक, यो त क्वेसनमा दिएको छ। अब क्वेसनले के भन्यो भन्दाखेरि जब यो मन्दिरको छतबाट जब यो घरको छतमा यसरी हेरियो त एङ्गल कति पायो डिप्रेसन 30 डिग्री भनेपछि यो एङ्गल चाहिँ हाम्रो छ 30 डिग्री। कति एङ्गल छ, 30 डिग्री छ भनेपछि यो मन्दिर र यो घर बिचको दूरी पत्ता लगाउनुहोस्। यहाँदेखि यहाँसम्म वाट। ठिक छ नि, त मलाई बताउनुहोस् म के गरिदिन्छु भन्दाखेरि हो यो बिन्दुदेखि एउटा लाइन ड्र गरिदिन्छु। यसरी लाइन ड्र गर्न त पाउँछ। ठिक छ नि, अब ड्र गर्न पाउँछ भनेपछि अब हेरौँ है, अब यो लाइन त प्यारलल छ नि, प्यारलल छ भने अल्टरनेट एङ्गलले एकान्तर कोणले यो 30 डिग्रीको छ भने यो पनि हुन्छ हाम्रो 30 डिग्री। ठिक छ,
अब भन्नुहोस् त मलाई बताउनुहोस् यो यदि 10 मिटर छ र यो पुरै यदि 22 मिटर छ भने यो 10 मिटर छ यो पनि त 10 मिटर हुन्छ भनेपछि यो 10 मिटर छ भने र यो पुरै 22 मिटर छ भने यति मात्र कति होला 12 होला। 22 माइनस 30 भनेपछि सरी 22 माइनस 10 कति हुन्छ 12 हुन्छ भने अब हेरौँ त नाम दिउँ न पहिला यो ए भनिदिउँ यसलाई ए बी सी डी ई यति भनिदिउँ है। यसलाई लेखे पनि भयो नलेखे पनि भयो केही फरक पर्दैन। हामीले के निकाल्न छ त यो मन्दिर र यो घर बिचको दूरी निकाल्न छ। यो निकाल्नुहोस् अथवा यो निकाल्नुहोस् कुरा एउटै हो किनकि यो सिडी बराबर के हुन्छ बिई हुन्छ र हामीसँग एबी छ। अब लेखौँ त के दिएको छ त्यो लेखौँ है। हामीसँग एङ्गल अफ डिप्रेसन र यो त एङ्गल अफ डिप्रेसन हो तर यो चाहिँ के भइहाल्यो एङ्गल अफ इलिभेसन भइहाल्यो। र हामीलाई थाहा छ एङ्गल अफ इलिभेसन बराबर जहिले पनि के हुन्छ एङ्गल अफ डिप्रेसन हुन्छ। यदि यो 30 डिग्री छ भने यो पनि के हुन्छ 30 डिग्री हुन्छ। त्यहाँ लेख्न पाइन्छ। देयरफोर सोलुसन म मार्कर चेन्ज गरिदिन्छु है। एङ्गल अफ डिप्रेसन यसले भन्छ थीटा दिएको छ 30 डिग्री। अरू के छ भन्दाखेरि हाइट अफ द टेम्पल दिएको छ। हाइट अफ टेम्पल दिएको छ। हाइट अफ टेम्पल कति हो त एसी हो एसी दिएको छ कति भन्दाखेरि 22 मिटर। र हाइट अफ द यो हाइट अफ के हो यो हाइट अफ हाउस हो यो 10 मिटर हो। यो हाइट अफ हाउस हो भने यो पनि के हुन्छ हाइट अफ हाउस हुन्छ। यानि कि हाइट अफ हाउस यो कति हो भन्दाखेरि बीसी हो। बीसी भ्यालु कति छ 10 मिटर। यो पुरै 22 यो चाहिँ 10। अब यो निकालौँ त देयरफोर एबी कति आउँछ एबी भनेको 22 मिटर माइनस 10 मिटर कति आउँछ रे यो 12 मिटर आउँछ। मैले यो 12 मिटर किन निकालेँ भन्दाखेरि यसको एबी भ्यालु किन निकालेँ भन्दाखेरि किनकि यो कोण त 90 डिग्री छ र हामीले हाइट एन्ड डिस्टेन्सको क्वेसन सल्भ गर्ने बेलामा जहिले पनि राइट एङ्गल ट्रायङ्गलको हेल्प लिएर क्वेसन सल्भ गर्न पर्छ। त राइट एङ्गल ट्रायङ्गलमा त यो पार्ट पर्छ त्यही भएर मैले यो पार्टको भ्यालु निकालेँ। कति आयो त 12 मिटर आयो। ठिक 12 मिटर आयो भने अब अरू के निकाल्न छ यो निकाल्न छ यानि कि डिस्टेन्स बिट्विन टेम्पल एन्ड हाउस। डिस्टेन्स बिट्विन टेम्पल एन्ड हाउस भनेपछि सिडी निकाल्न छ। सिडी बराबर वाट। अब यो ट्रायङ्गलमा जाम फ्रम राइट एङ्गल ट्रायङ्गल फ्रम ट्रायङ्गल एबिई ट्रायङ्गलले के भन्छ र है यो दिएको छ एबी त दिएछ नि हामीसँग एबी छ यहाँ एबी भनेको 12 मिटर एबी दिएको छ यो निकाल्न छ। निकाल्न त खास यो हो तर यो भनेको यो योसँग बराबर हुन्छ त्यही भएर यो निकाल्न सकिन्छ। पहिला यो आयो भने यो आउँछ त यो निकाल्न छ र यो दिएको छ यो पी हो यो बी हो। त पीबी कहाँ हुन्छ साइडमा हुन्छ हुँदैन कसमा हुन्छ हुँदैन ट्यानमा हुन्छ। ट्यान भनेको पी बाई बी हो। सो ट्यान थीटा बराबर पी अपन बी। र क्वेसनमा दिएकै छ थीटा भनेको कति हो त 30 डिग्री बराबर पी भनेको एबी हो एबी अपन बी भनेको बिई। tan 30 को भ्यालु 1/√3 है। एबी भनेको त दिएकै छ 12 अपन बिई निकाल्न छ बी जस्ताको त्यस्तै गरिदिउँ। क्रस इन्टु गर्नुहुन्छ भने बिई इन्टु 1 बिई बराबर 12 इन्टु √3 12√3। देयरफोर बिई कति आयो त यति आयो। यहाँ लेख्नुपर्छ और देयरफोर अथवा बिकज भन्छ यसलाई बिकज। ठिक छ नि त देयरफोर हाम्रो बिई को भ्यालु कति आयो त 12√3 आयो। अब किनकि बिई त सिडीसँग बराबर हुन्छ नि त देयरफोर सिडी इक्वल टु 12√3। निकाल्न के थियो सिडी नै निकाल्न छ त लास्टमा लेख्न पर्छ यसरी देयरफोर द डिस्टेन्स बिट्विन के त टेम्पल एन्ड हाउस इज 12√3 मिटर। ओके
नेक्स्ट क्वेसनले के भन्दैछ भन्दाखेरि कि द एङ्गल अफ डिप्रेसन अफ द टप अफ अ ट्री एज अब्जर्भ फ्रम द रुफ अफ अ हाउस 30 फिट हाई इज फाउन्ड टु बी 30 डिग्री। क्वेसनले के भन्दैछ भन्दाखेरि कि जब एउटा 30 फिट अग्लो घरको छतबाट जब एउटा 30 फिट अग्लो घरको छतबाट एउटा ट्रीको टुप्पो एउटा रुखको टुप्पोमा हेऱ्यो त एङ्गल अफ डिप्रेसन कति पाइयो त? एङ्गल अफ डिप्रेसन पाइयो 30 डिग्री। जब एउटा घरको छतबाट एउटा रुखको टुप्पोमा हेऱ्यो त एङ्गल अफ डिप्रेसन कति पाइयो? 30 डिग्री पाइयो। इफ द डिस्टेन्स बिट्विन द हाउस एन्ड द ट्री इज 10√3 फिट, यदि त्यो घर र त्यो रुख बिचको दूरी चाहिँ 10√3 फिट छ भने फाइन्ड द हाइट अफ द ट्री भनेपछि त्यो ट्रीको उचाइ कति होला पत्ता लगाउनुहोस्। हेर भाइ क्वेसनले के भन्यो कि जब एउटा घरको छतबाट द एङ्गल अफ डिप्रेसन अफ द टप अफ द ट्री एज एब्जर्भ फ्रम कहाँबाट हेऱ्यो त? रुफ अफ द हाउस 30 फिट हाई, यानि कि घरको छतबाट हेर्दा एङ्गल अफ डिप्रेसन भन्दैछ। एङ्गल अफ डिप्रेसन भनेपछि एङ्गल अफ डिप्रेसन त्यही बेला भन्छ जब हामी यसरी माथिबाट तल हेर्छौँ। यानि कि त्यसको मतलब के भयो भन्दाखेरि कि त्यो रुखभन्दा त्यो घरको उचाइ चाहिँ धेरै छ है। त्यो रुखभन्दा त्यो घरको उचाइ के छ त? धेरै छ। भनेपछि मान यदि यो हाम्रो ग्राउन्ड हो, ठिक छ नि, र यो मान सपोज ट्री हो, के हो त? ट्री, त्यो रुख हो भनेपछि जुन घर छ नि, घर त्यो रुखभन्दा ठुलो छ। किन ठुलो छ? किनकि जब यसको छतबाट यसको टुप्पोमा हेऱ्यो त डिप्रेसन भन्दैछ। डिप्रेसन त्यही बेला भन्छ जब हामी माथिबाट तल हेर्छौँ त भनेपछि यो ठुलो हुन पर्यो। जब ठुलो हुन पर्यो तर है यो के हो त? यो घर हो। घरको हाइट दिएको छ कति? 30 फिट भनेपछि यहाँदेखि यहाँसम्मको हाइट दिएको छ 30 फिट, ठिक। र यो हो हाम्रो के त? यो हो हाम्रो रुख। अब के भन्दैछ जब यहाँबाट यहाँ यसरी हेऱ्यो त कोण कति डिग्रीको बनेछ त? 30 डिग्रीको बनेछ। भनेपछि एङ्गल अफ डिप्रेसन कति बन्यो? 30 डिग्री बन्यो। त यहाँबाट एउटा लाइन तानिदिनु सिधा। तानिदिएपछि अल्टरनेट एङ्गलले यो 30 डिग्रीको छ भने यो पनि के हुन्छ? 30 डिग्रीको हुन्छ। यो हुन्छ चाहिँ परपेन्डिकुलर, ठिक। भने त्यो तपाईँले रुखको हाइट कति हुन्छ पत्ता लगाउनुहोस्। यो बराबर वाट र यो घर र यो रुख बिचको दूरी चाहिँ दिएको छ कति? 10√3 फिट, ठिक। र यो यसको हाइट दिएको छ 30 फिट। अब के गरौँ भन्दाखेरि नाम यसको नारायण गर्न पर्यो, नाम दिन पर्यो। ए बी सी डी ले भनिदिउँ ई, ठिक। ABCDE, ठिक छ नि। अब के निकाल्न छ भन्दाखेरि यो निकाल्न छ। यो पार्ट वाट? यो निकाल्नु मतलब यो निकाल्नु हो है, किनकि यो र यो त बराबर छ। यदि यो निकाल्न सक्यो भने यो त आफै आउँछ। पहिला यो निकाल्न पर्यो। यो निकाल्नले हेरौँ है, यो त दिएकै छ। यहाँदेखि एदेखि सीसम्म दिएको छ। यदि एदेखि बीसम्मको मान निकालियो भने यो पुरैबाट यदि यति पार्ट घटायो भने यति आउँछ कि आउँदैन? आउँछ। फेरि सुन है, यदि यो एदेखि सीबाट एदेखि बी घटायो भने बीदेखि सी आउँछ कि आउँदैन? आउँछ। हाम्रो पहिलो टार्गेट के हो भन्दाखेरि कि एदेखि बी निकाल्ने। के निकाल्ने? एदेखि बी। सुन भाइ, यो निकाल्न छ। यो पहिला यो निकाल्न पर्यो, एदेखि बी निकाल्न पर्यो। त अब के गर्छु भन्दाखेरि मलाई बताउनुहोस्, यो चाहिँ के हो त? यो रुख र घर बिचको दूरी हो है। यो घर र रुख बिचको दूरी हो। यो 10√3 फिट छ भने यो पनि त हुन्छ 10√3 फिट। हुन्छ कि हुँदैन? हुन्छ। अब हेरौँ है, हामीले पहिला यो निकाल्छौँ, किनकि यो आयो भने बल्ल यो आउँछ, यो आयो भने यो आउँछ। त मैले हेर है, यो दिएको छ, यो निकाल्न छ। यो हो पी, यो हो बी। पी कहाँ हुन्छ? ट्यान थीटामा हुन्छ, ट्यान थीटामा। तर त्यो गर्नुभन्दा पहिला लेख्न पर्छ कि के कुरा दिएको छ। त हेरौँ है, सल्युसन एङ्गल अफ डिप्रेसन दिएको छ थीटा कति? 30 डिग्री। अरू के यो घरको उचाइ दिएको छ, हाइट अफ हाउस। हाइट अफ हाउस कति छ? एदेखि सी छ। कति छ भन्दाखेरि हो 30 फिट दिएको छ, ठिक छ नि। यो चाहिँ दिएको छ 30 फिट। अरू के दिएछ? अरू दिएको छ कि घर र टेम्पल बिचको दूरी, सरी यो घर र रुख बिचको दूरी दिएको छ। हो द डिस्टेन्स बिट्विन हाउस
एन्ड ट्री, जसले भन्छ के भन्छ भन्दाखेरि 10√3 फिट दिएको छ। ठिक छ नि, त हामीले निकाल्न के छ, निकाल्न छ कि हाइट अफ ट्री, हाइट अफ ट्री, हाइट अफ ट्री के छ त इडी हो, इडी इक्वल टु वाट। ठिक छ नि, त पहिला अब यो ट्रायंगलमा जाऊँ, फ्रम ट्रायंगल एबिई, एबिईबाट जाँदाखेरि यो निकाल्न छ, यो दिएको छ, पी निकाल्न छ, बी दिएको छ, पीबी भनेको tan थीटा, tan थीटा भनेको पी अपन बी हो। तर क्वेसनको हिसाबले tan थीटा को भ्यालु दिएछ, सरी थीटा को भ्यालु दिएको छ कति 30 डिग्री भयो, 30 डिग्री बराबर पी भनेको एबी अपन बी भनेको 10√3। हमें थाहा छ tan 30 को भ्यालु हो 1/√3, यहाँ दिएकै छ एबी अपन 10√3, √3 क्यान्सल आउट भयो, बच्यो कति 1 इज इक्वल टु एबी अपन 10। ठिक छ नि, अब यसलाई क्रस गुणा गर्नुहुन्छ भने आउँछ एबी भनेको हाम्रो 10 भन्छ 10 यानी कि 10 फिट आयो हो। देयरफोर हेर भाइ कि एबी को भ्यालु कति आयो त 10 फिट आयो, एसी दिएको छ, अब निकालौँ देयरफोर है, देयरफोर और लेख्न पर्छ, और लेख्न नभुल्नु होला यो बिकज। अब हेर भाइ अब के निकाल्न पर्यो भन्दाखेरि बीसी, देयरफोर बीसी भनेको हामीले थाहा छ, यो बीसी भनेको एसी माइनस ए देखि बी हो, बीसी भनेको एसी माइनस ए देखि बी, एसी भनेको 30 दिएको छ र एबी को भ्यालु निकालेको छौँ कति हामीले 10 फिट, 10 फिट त कति आयो 20 फिट आयो भनेपछि यो बीसी को भ्यालु कति आयो त 20 फिट। अब किनकि बीसी बराबर त इडी न हुन्छ, यो हेर त बीसी बराबर इडी हुन्छ, त देयरफोर इडी कति हुन्छ, इडी बराबर बीसी, अब बीसी बराबर 20 फिट, देयरफोर इडी भनेको 20 फिट भइहाल्यो। इडी निकाल्न के हो, इडी निकाल्न छ, इडी आइहाल्यो, त लास्टमा लेख्न पर्छ यसरी, देयरफोर हाइट अफ ट्री इज इक्वल टु 20 फिट एन्सर। ओके, अर्को क्वेसनले के भन्दैछ भन्दाखेरि कि अ पिलर अफ 60√3 मिटर हाइट वाज फिक्स्ड एट द सेन्टर अफ अ मिडो, the angle of the elevation of its top was found to be 30 degree when observed from a point at the circumference of the meadow, then find the diameter of the meadow। क्वेसनले के भन्दैछ भन्दाखेरि कि एउटा गोलो के छ मिडो छ, के छ मिडो, मिडो भनेको चौर है, एउटा फिल्ड दिएको छ, फिल्ड हो, एउटा चौर हो, गोलाकारको छ, गोलोमा छ। अब यसको सेन्टरमा है, यसको सेन्टरमा एउटा यसरी पिलर के गरिएको छ गाडिएको छ, के गरिएको छ गाडिएको छ यसरी, ठिक गाडिएको छ र यो पिलरको हाइट दिएको छ कति छ भन्दाखेरि 60√3 मिटर, कति छ 60√3 मिटर दिएको छ, ठिक छ नि, यो 60√3 मिटर भइहाल्यो। र यसपछि क्वेसनले के भन्यो भन्दाखेरि कि यो मिडोको सर्कम्फरेन्स यानी कि यसको पेरिमिटर, परिधिको कुनै एउटा बिन्दुबाट जब यो पिलर को टुप्पोमा यसरी हेरियो नि त कोण चाहिँ बन्यो, एंगल अफ इलिभेसन बन्यो कति 30 डिग्री, कति बन्यो 30 डिग्री, एंगल अफ इलिभेसन बनेछ यो 30 डिग्री भनेपछि यो कोण चाहिँ बन्यो 30 डिग्री, यो छ 90 डिग्री। हेर भाइ यो गोलाकार एउटा मिडो छ, त्यो मिडोको ठ्याक्कै बिचमा एउटा 60√3 मिटर अग्लो के गाडिएको छ भन्दाखेरि एउटा पिलर गाडिएको छ, ठिक छ। र अब यो गोलाकार जुन मिडो छ यसको एउटा कुनै बिन्दुबाट जब यो पिलरको टुप्पोमा हेरियो त कोण पाइयो 30 डिग्री छ भने अब यो यसको डायमिटर पत्ता लगाउनुहोस्, यो मिडोको डायमिटर पत्ता लगाउनुहोस्। त मलाई बताउनुहोस् यो ठ्याक्कै सेन्टरमा छ, यो जुन पिलर छ नि यसको ठ्याक्कै सेन्टरमा छ, यो खेतको ठ्याक्कै सेन्टरमा छ भनेपछि मलाई बताउनुहोस् त यो यहाँदेखि यहाँसम्म जुन छ यो आर हो कि होइन, रेडियस हो कि होइन, अर्धव्यास हो कि होइन, यो अर्धव्यास हो।
त्यदि यो निकाल्न सक्यो भने अर्धव्यास रेडियस निकाल्न सक्यो भने रेडियसमा 2 ले इन्टु गर्ने बित्तिकै त्यसको डायमिटर आउँछ कि आउँदैन? आउँछ। भनेपछि पहिला के निकाल्न पर्यो? पहिला रेडियस निकाल्न पर्यो, भनेपछि यो निकाल्न पर्यो। यो त नाम दिउँ न, सपोज भन यो मान ए हो, यसलाई भनिदिने बी, यसलाई भनिदिने के त सी। त पहिला यो निकाल्न पर्यो, किनकि यो आयो भने त पुरै डायमिटर आउँछ। तर भाइ यो एउटा राइट एङ्गल ट्रायङ्गल हो, राइट एङ्गल ट्रायङ्गलमा यो चाहिँ पी हो, यो चाहिँ बी हो। पी कहाँ पर्छ त? ट्यानमा पर्छ, ट्यान थीटा भनेको पी बाई बी हो। त पहिला हेरौँ है के दिएको छ। सोलुसन एङ्गल अफ इलिभेसन दिएको छ, भन्छ थीटा कति हो त? 30 डिग्री। त्यसपछि हाइट अफ द टावर, हाइट अफ द पिलर, हाइट अफ पिलर दिएको छ। हाइट अफ पिलर कति छ अरे? एबी दिएको छ कति? 60√3 मिटर। निकाल्न के छ? डायमिटर, डायमिटर अफ मिडो। डायमिटरलाई भनौँ न, अब डायमिटरलाई डी भनिदिउँ, डी बराबर वाट। ठिक छ नि। तब अब राइट एङ्गल ट्रायङ्गलमा जा, फ्रम ट्रायङ्गल एबिसी, त एबिसीबाट हामीलाई थाहा छ ट्यान थीटा भनेको पी अपन बी हो। त थीटाको भ्यालु त दिएको छ, थीटा भनेको 30 डिग्री, सो पुट थीटा इक्वल टु 30 डिग्री। अब पी भनेको त हाम्रो कति हो? एबी हो, र एबी भनेको 60√3 हो, लेख्न पाइन्छ। पी भनेको 60√3, बी भनेको यो भागले बी भन्छ, बी भनेको बीसी, यसले गरिदिनु बीसी। अब tan 30 को भ्यालु हामीलाई थाहा छ नि त, 1/√3 हो, अनि बराबर 60√3 अपन बीसी। अब हेर है, और भइहाल्यो, बीचमा इक्वल टु छ भने क्रस इन्टु गर्न पर्यो। त्यो बीसी इन्टु 1 गर्नुहुन्छ भने कति आउँछ? यो बीसी आउँछ। ठिक छ नि। 60 यसले √3 मा गर्छ भने 60 को 60 भइहाल्यो है। √3 इन्टु √3 को स्क्वायर हुन्छ, त्यो स्क्वायरले स्क्वायर रुटलाई क्यान्सल आउट गरिदिन्छ, भनेपछि यहाँ 3 बच्यो। भनेपछि बीसी भनेको कति आउँछ त? यो 60 इन्टु 3 भनेको 180, यहाँ फिटमा छ, सरी मिटरमा छ, मिटर लेखिदिनुहोस्। भनेपछि है त्यो बीसी को भ्यालु कति आयो त? बीसी को भ्यालु आयो हाम्रो 180 मिटर। तर यो बीसी भनेको त आर न हो, रेडियस न हो। यहाँ लेख्न सकिन्छ देयरफोर रेडियस आर भनेको 180 मिटर। तर निकाल्न के छ? निकाल्न छ डायमिटर हो। देयरफोर डायमिटर अफ मिडो, डी बराबर में था 2r हो। 2 को 2, आर भनेको 180, त्यही पुट 180 मिटर भनेपछि 18 × 36 360 मिटर भइहाल्यो। यो हाम्रो के हो त? रिक्वायर्ड आन्सर।